संसार वाले होने वाले पराई वाले कोई नहुनुभएका हुनाले सबैलाई नै मैत्री अहाले राखेर जी को उपनिषद अनुसार नै आसव क्षय धर्मलाई नै के धर्मलाई आसव क्षय हिजो भन्न भन्दै आसव क्षय धर्म रह्यो र आज चाहिँ पुरा गर्नु परेको छ नभए अहाले अब कति रहे अब यहाँ धर्म देशमा गर्न रहेन नि त सत्य धर्म रहेमा चाहिँ रहेन अन्त चाहिँ छ कि छैन अझै र यदि आज पनि सकिएन भने काम गर्दैन काम भन्ने हो र इदमे पुण्यम आसवक्षय वहम होतु इदम पुण्य भागम सब सत्तानन्दे म अरे मे शिष्यले गरिएको इदम पुण्यम भने इदम आज आज धारण गरिएको पुण्य अहिलेको पुण्य अरे अहिले त्रिरत्न वन्दना गरिएको पुण्य पञ्च अङ्गले पूर्ण भएको शिरलाई पालन गर्छु भनेर यसरी बसेको पुण्य हो यो पुण्य चाहिँ अरे आस्तव क्षय आस्तव धर्म कतिवटा छन् चार आश्रव क्षय हुने वहाँ कारण हो तु भन्नु सरी चार आश्रव क्षय हुने कारण भन्नु भनेपछि आफूले गरिएको पुण्य चाहिँ आश्रव क्षय चार आश्रव क्षय हुनको लागि गरिएको पुण्य हुनाले यो पुण्यलाई के भनिन्छ भन्दा पारमी के भनिन्छ त्यसो भए निर्मल प्राप्त गर्ने पारमी छ कि छैन होला भनेर सोच्नु परेन पारमी भइरहेको रहेछ किन निर्माणको इच्छाले पुण्य गरियो भने यो पुण्य के भइदिन्छ पारम भइदिन्छ पारम लोकदेखि पारम गच्छति इति पारमी पार जाने पुण्य हुनाले त्यसलाई पारमी अरे लोकदेखि पार हुने जग्गा अन्तको निर्माण हो पार हुने जग्गालाई पार हुने जग्गामा पुर्याउने वहाँ कारण हेतु भन्नु भन्नाले निर्वाणको इच्छाले गरिएको पुण्य हुनाले यो पुण्य चाहिँ पारमी पुण्य भइदिन्छ लोकेच्छु पुण्य हो भनेदेखि पारमी पुण्य हुन्छ त हुँदैन लोकेच्छु पुण्य हो भने पारमी पुण्य हुँदैन त्यस कारणले दान गर्दा होस् या शील पालन गर्दा होस् या समाधि लिँदा होस् या वैपासना गर्दा होस् आफ्नो इच्छा चाहिँ कता हुनुपर्छ भने पारमीपट्टि कता हुनुपर्छ पारमी अरे पारमी भनेको पार हुने जग्गालाई पार हुने जग्गालाई उद्देश्य राखेर कोसिस गर्नु अरे निर्माणको खातिर कोसिस गर्नु लौकिक सुखको खातिर कोसिस गर्ने हो त भनाइमा त लौकिक सुख अरे अहिले यो पूर्व जन्ममा पनि तपाईँ हामीले सुख पाइन्छ कि मनुष्य शरीरमा सुख हुन्छ कि भनेर दान पुण्य विशेष गरी गरियो अरे गरेर मनुष्य शरीरलाई माग्यो अहिले शरीर मिल्यो कि मिलेन मिल्यो यो अहिले बिराइदिएको कि आफूले मागेर मिलेको हो अहिले मागेर मिलेको अरे हामीले माग्दाखेरि अहिले मागेर त शरीर मिल्यो अहिले शरीर मिलेपछि यो शरीर के सत्य हो त दुःख सत्य शरीर मिल्यो मागेर शरीर त मिल्यो तर शरीरलाई राम्रो गरे ज्ञानले विवेक गरेर हेर्दाखेरि त दुःख सत्य अरे शरीर के सत्य हो दुःख सत्यलाई तपाईँ हामीले मागेर लिएका हौँ अरे अझै पनि माग्यो भनेदेखि दुःख सत्यलाई माग्यो भनेदेखि चाहिँ अरे अन्ध भइयो त्यस कारणले दुःख सत्य आफूले पूर्वजन्ममा जानिएन नजान्दाखेरि दुःख सत्यलाई माग्यो अब त दुःख सत्यलाई माग्ने कि आस्तव क्षय भएको निर्माणलाई माग्ने निर्माणलाई चार आश्रव निर्माणमा आश्रव धर्म भन्ने छैन अरे यिनी चार आश्रव नभएको जग्गा चाहिँ निर्माण भयो चार आश्रवले निर्माणलाई ढाक दिएको छ अरे निर्माण जान दिएको छ त केले ढाकेको हो चार आश्रवले हो यो चार आश्रवले निर्माण ढाक दिएको हो त तपाईँ हामीले पुण्य गर्दाखेरि आश्रव क्षय वहाँ चार आश्रव क्षय हुने कारण भन्नु अरे हो यो पारमी पुण्य हुने बित्तिकै पारमी पुण्यले के गर्यो भन्दा इदम पुण्य भागम इदम अहिले गरिएको यो पारमी पुण्यको भागलाई अरे सब सत्तानम सब सम्पूर्ण सत्तानम भनेको प्राणीहरूलाई
बहुवचन भाई हाल व्याकरण में चार आश्रय क्षय होना को लगी कारण बनो कारण तो बन अरे कारण तो बन तर सीधे ये पुण्य अरे इसी शील पालन कर पुण्य सीधे पार दिन सकते अरे कारण बन कारण बन भाई ये सहयोगी हो कि सहयोगी हो अरे अनि सीधे चार आश्रय क्षय भएको निर्माण पुराने ज्ञान ने पुराश केले पुराउँछ मार्ग ज्ञानले पुराउँछ अरे मार्ग ज्ञानले चाहिँ सिधै आश्रय छ भएको निर्माणमा पुराउँछ यिनी दानशील समाधिहरु चाहिँ दानशील समाधिहरु चाहिँ के हो भन्दाखेरि सहयोग के हो सहयोग सहयोग नभई पनि हुन्छ त सहयोग नभई पनि हुन्छ सहयोग त मिल्यो आफूले कोसिस गरिएन भने पनि हुन्छ त हुँदैन त्यसो हुँदा सहयोग पनि चाहिन्छ अरे सहयोगको साथमा प्रज्ञाले चाहिँ आश्रयलाई क्षय गराउनु पर्छ प्रज्ञाले चाहिँ आश्रयलाई क्षय गराउनु पर्छ अहिले आश्रय धर्म भने कतिवटा हुन् चारवटा आश्रय धर्म चारवटा के भन्नुहुन्छ कामस्तव भवास्तव दिट्ठास्तव अभिजास्तव काम भने काम गुणमा बोल्ने काम पञ्च काम गुण हो यो काम पनि आश्रव धर्म हो अनि भव आश्रव आफूमा मिलेको भवलाई आफू मिलेको भवमा आसक्ति भएर बस्ने भवास्रव अनि दृष्टास्रव भनेको दृष्टि के हो दृष्टि अरे दृष्टि भन्नाले गल्ती विचार धारण गर्नेलाई दृष्टि भन्छ गल्ती विचार धारण गर्नेलाई के भन्छ दृष्टि अरे हो यो गल्ती विचारले पनि घुमाइरहेको छ अनि अविद्या आसव अविद्या भन्नाले चार आर्य सत्य नजान्नु नजान्नु नै मोह हो नजान्नु नै मोह हो कतिले भन्छन् मोह मायामा भुलिएको छ मोह भन्ने नजान्दा मोह भन्ने के हो नजान्दा तर बाहिर त अर्कै प्रकारले अर्थ पनि लिन्छ असली अर्थ चाहिँ मोह भन्ने अर्थ चाहिँ नजान्दा मोहको अर्थ नजान्दा अभी छोटकरियां काम स्व और भवस्व इनको निचोटे हटे लोभ हो कि लोभ हो इन लोभ एवटा लगा चावड़ा बताने लाई भो लोभ लिखे ये काम स्व भवस्व लोभ हो अरे अभी दृष्टि ये के हो तीन नंबर में मोह तीन नंबर में के हो मोह हो ये आश्रव धर्म हटाउनु अरे आश्रव धर्मलाई हटायो भने बल्ल निर्माण हुन्छ अनि आश्रव धर्म पनि किन यसरी आश्रव धर्म भइएको छ भन्दाखेरि नजान्नाले किन हो त्यही भएर आश्रव धर्मलाई हटाउनु छ भने भगवानले के भन्नुभएको छ भन्दा जान तो वा भिक्खवे पश्च तो वा आसवान खयमदानी भिक्खवे हे भिक्षुहरू हे उपासक उपासिकाहरू जान तो वा पञ्चखण्डको स्वभावलाई पनि जान्नु अरे पञ्चखण्डलाई जान्नु अरे आश्रव धर्मले घुमाएको छ भनेर पनि जान्नु अरे पश्चात् वा खण्डको सही स्वभावलाई देख्नु अरे खण्डलाई जान्नु खण्डको स्वभावलाई देख्नु अरे यसरी देख्यो भनेदेखि आश्रव क्षय हुन्छ के हुन्छ त्यसो भए आश्रव क्षय हुने बाटो भगवान्ले दुःखको बाटो बताउनु भएको हो त भगवानले त सजिलो बाटो बताउनु भएको छ त्यसैमाथि आफूले चाहिँ म त अहिले त भ्याउन भन्न थाल्यो भने त अझै डुब्ने विचार भएको भएन भ्याउन भन्ने मनलाई हटाएर यतिखेर चाहिँ यो आश्रव क्षय गर्ने ध्यान चाहिँ विपसना ध्यान हो यो विपसना ध्यान चाहिँ अरे आफूलाई ध्यान गर्नु मनलाई पनि गर्नु ध्यान गर्न मन लागेको छैन भने पनि जबरजस्ती आफूले ध्यान गर्नु अरे किन भन्दाखेरि तपाईँ हामीले त यतिखेर क्लेशले गर्दाखेरि अरे क्लेशले झाँक्दैको हुँदाखेरि तृष्णातिरै तान्छ आश्रवतिरै तान्छ अरे
अस्ति पनि भन्नुभयो मन चाहिँ कता बग्छ भन्दा पापतिर ओह्रालातिर मन बग्छ। मन त त्यतै तानिन्छ, आफूलाई त गर्न मन लाग्दैन अरे, ध्यान गर्न भने दुःख लाग्छ अरे, तापनि ध्यान गर्न मन लागे पनि गर्नु, नलागे पनि गर्नु, नलागे पनि जबरजस्त आउने ध्यान गर्नु अरे। किन आश्रवले नभए उच्चर दिएको छैन, आश्रवले उच्चर दिएको छ त, उच्चर दिएको छैन। अनि यो ध्यान गर्नु, जान्ने काम गर्नु, देख्ने काम गर्नु भन्ने कुरा पनि आफ्नै शरीरमा हो, अन्त गएर हेर्न पर्ने हो त आफ्नो शरीरलाई। कहाँ गएर ध्यान गर्ने, कहाँ छ होला ध्यान गर्ने जग्गा भनेर सोध्नै परेन, कहीँ जानै परेन, कहीँ जानै परेन, जहीँ आफू भइएछ त्यहीँनिर ध्यान गर्नु। आफू भए ठाउँमा शरीर सकिँदैन, शरीरमा खण्ड कति छन् हो, यो पञ्चखण्डलाई हेर्ने हो, ध्यान गर्ने भन्ने कुरा। जहीँ गए पनि पञ्चखण्ड साथमा छ कि छैन, हिँड्दाखेरि पनि पञ्चखण्ड साथमा छ, बस्दाखेरि पनि साथमा छ, सुत्दाखेरि पनि खण्ड साथमा छ भने ध्यान गर्नलाई कहाँ जान, गएर ध्यान गर्ने होला, जग्गा चाहिन्छ त, जग्गा चाहिँ जहीँ शरीर छ त्यही ध्यान गर्ने, जहीँ शरीर छ अनि कहाँ गएर हेर्ने होला, जहाँ खण्ड उत्पत्ति भयो त्यहाँ हेर्ने, कहीँ गएर हेर्नु पर्छ त, कहीँ खोजिराख्न पनि पर्दैन, खोजिराख्न पनि पर्दैन, जहाँ खण्ड उत्पत्ति भएछ त्यहाँ हेर्ने हो। उत्पत्ति भएको खण्डलाई खण्ड हो भनेर जान्यो अरे, जान्यो भने जान त हो। अहिले खण्डलाई नजान्दाखेरि हो, यो खण्डलाई नजान्दाखेरि म हो मेरो हो भने यो खण्डबाट सबै जलिएर आएको छ अरे, जति हो आश्रव जलिएर आएको यो शरीरबाट आएको छ, शरीर नभए आश्रव हुन्थ्यो त, हो यो शरीरलाई दुःख सत्य हो भनेर, शरीरलाई सही प्रकारले दुःख हो यो अनित्य हो भन्ने कुरा नजान्दाखेरि आश्रव धर्म भइरहेको छ। अहिले ध्यान गर्न कतै जग्गा रोजिराख्नु पर्दैन अरे, जहाँ शरीर छ त्यही ध्यान गर्ने, खण्ड उत्पत्ति भयो उत्पत्ति भएको हेर्दैन, उत्पत्ति भएको भने अरू हो कि खण्ड हो, खण्ड पनि कति खण्ड छन्, पाँच खण्ड, पाँच खण्ड के भन्नुहोस् त, रूप खण्ड, कति खण्ड रहेछन्, पाँच खण्ड हो, यो पाँच खण्डलाई आफूले जान्ने अरे पहिला, अहिले त पाँच खण्ड उहाँ भन्न त जान्ने कि जान्दैन, जान्ने पनि दुई प्रकारको हुन्छ, जान्ने पनि भन्न जान्ने र खण्ड जान्ने, पाँच खण्ड छन्, रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड भन्यो उहाँ त भन्न जान्ने कि जान्दैन, अनि सही खण्डलाई पनि चिन्न पर्यो कि परेन, सही खण्डलाई पनि चिन्ने अरे, रूप भनेको के हो, वेदना भनेको कुन हो, संज्ञा कुन हो, संस्कार खण्ड कुन हो, विज्ञान खण्ड कुन हो, चिन्नु अरे। अहिले भगवान्लाई रूपम रूपम भनेर भन्छन् भगवान्, कुन चाहिँ खण्डलाई रूप भन्छन्, भिक्षुले भगवान्लाई सोधे, रूप रूप भनेर भन्छन्, रूप भन्ने के हो भगवान् सोधे, भगवान्ले रूपति यति रूपम, स्थिति नभए रूपति, उन्ने नभए रूपति, रूपति बिग्रिने स्वभाव भएको हुनाले त्यसलाई रूप भन्छु भगवान्ले चाहिँ, रूप भने के हो भन्दा बिग्रिने स्वभाव, के स्वभाव हो बिग्रिने स्वभाव, क्षण क्षणमा परिवर्तन भइराख्ने स्वभाव चाहिँ रूप हो अरे, क्षण क्षणमा परिवर्तन भइराख्ने स्वभाव, स्थिति नभए रूपति अरे, शरीर तातिरहेको छ, चिसो हावा ठोक्यो, तातो शरीर छ त, चिसो थोकिँदाखेरि तातो के भइदियो बिग्रियो, चिसो थोकिनाले तातो बिग्रियो, हो त चिसोमा फेरि तातो ठोकिनाले चिसो बिग्रियो, बिग्रिन त बिग्रिन, अहिले आफ्ना हत्केराले यसो हातमा समात्यो भने हत्केरा तातो छन् भने समातेको जग्गामा तातो हुन्छ कि हुन्न, अघि थियो त अघि तातो स्वभाव अघि थियो त, अहिले तातो स्वभाव नभएबाट दुई कारण जोडिँदाखेरि तातो स्वभाव उत्पत्ति भयो, भनेपछि त्यो उत्पत्ति भएको स्वभाव पहिलेदेखि थियो कि नयाँ हो, नयाँ हो, यसरी क्षण क्षणमा नयाँ परिवर्तन भइराख्ने स्वभावलाई अरे यसरी जान्नु नै रूपलाई जानेको, रूप भनेको चाहिँ फेण पिण्डु पमा रूपम, कतै पनि काम नलाग्नु भएको हुनाले त्यसलाई रूप भनिन्छ, कतै पनि काम नलाग्नु भएको हुनाले रूप भन्नुहुन्छ अरे, कतै काम लाग्छ त, कतै कतै काम लाग्दैन अरे, अहिले तपाईँ हामीले हेर्दाखेरि कसैको रूप हेर्दाखेरि कति राम्रो रूप नि, कति राम्रो रूप, के को हेराइ हुन्छ भन्दा कृष्णको, के को हेराइ हुन्छ,
हो त्यो राम्रो भन्ने रूपलाई निकालेर हो त्यो निकालेर टुक्राएर हेर्ने भने राम्रो देखिन्छ त राम्रो देखिन देखिँदैन अरे अहिले त राम्रो भन्ने देखाइछ के को देखायो तृष्णा भने अरू के आशा हो तृष्णा भने लोभ हो कामा स्वभाव भाइ राम्रो देखियो कामा स्वभाव आशा धर्मले गर्दाखेरि अशुभलाई पनि राम्रो देखिन्छ अशुभलाई पनि अशुभलाई पनि राम्रो देखिन्छ भगवानले चाहिँ रूप भने फेण पिण्डुकमा रूप वेदना बुबुलुपमा मरिचिकुपमा सन्या शङ्खा र कदलुपमा मायो पमन्त गुन्या र देशिता दिच्चबन्धुना उहाँ र भगवान् यो पञ्चखण्डलाई बताउनु भएको फेण पिण्डुकमा रूप रूपम रूप भन्ने कुरा चाहिँ अरे फेण पिण्डुकमा फेण भने पानीको पिण्डु भने पानी पिण्ड पानीको पिण्ड देख्नुहोस् पानीको पिण्ड देख्नुहोस् तमहरू त खिर पकाएर डल्लो बनाउने देख्नुभएको होला पानीमा डल्लो गर्दै नदी उदी बग्दै आएको देख्नुहोस् नदीमा जाने पहेँलो डल्लो भएर अझै गाउन फिजहरू जम्मा भएर पहेँलो भन्दाखेरि फिजहरू पानीको फिज पानीको कचडा मैला सबै जम्मा भएर डल्लो भएर फिज जस्तो भएर आउने हो पेडा पिण्ड पानीको पिण्ड के भनिन्छ रूपम रूपम रूप भन्ने कुरा चाहिँ फेण पिण्ड पानीको पिण्ड जस्तो अरे पानीको पिण्ड पानीको कचडाको थुप्रो यसरी डल्लो पदार्थ त्यसलाई समाउने भने समाइन्छ त समाउने भने समाइन्छ त अनि त्यसभित्र निकालेर गुदी खोज्ने भने भेटिन्छ त कुनै सहार छ त अलिकति पनि सहार नभएको देख्यो भने बल्ल रूपलाई देखिन्छ सहार छ म बलियो छु तगडा छु भने देख्यो भने रूपलाई देखेको छैन देखेको छैन अलिकति पनि सहार नभएको कति पनि काम नलाग्ने भएको देख्यो भने बल्ल रूपलाई देख्यो हो त्यो देखाएको विपसना देखायो के देखायो अहिले तपाईँ आइमा जति तृष्णाले आएर जोड दिन्छ आश्रव धर्मले जोड दिन्छ काम लाग्छ भनेर जोडिदिएको छ काम लाग्ने देखाइदिएको छ झुक्की आज के भएको छ झुक्याएको छ यो राम्रो छ काम लाग्छ भनेर देखाइदिन्छ तर नराम्रोलाई देख्नै दिँदैन आश्रवले देख्न दिन्न केले देख्न दिन्न अविद्या आश्रवले यो दुःख सत्य हो काम नलाग्ने हो दु भन्ने किन्नको ख भने काम नलाग्ने काम लगाउने जग्गा पनि छैन त्यो काम लगाउने जग्गै छैन अरे त्यसको छ त त्यो पानीको पिण्डलाई समाधान ल्याउने कतै बार काम लगाउँछु भनेर हुन्छ त काम पनि लाग्दैन काम लगाउने जग्गा पनि छैन अरे हो यसलाई चाहिँ काम लाग्छ उहाँहरू दुःखलाई सहित दुःख सत्य देख्न नदिएको चाहिँ अविद्या के हो अविद्या आश्रव त्यही रूपलाई चाहिँ म हो मेरो रूप हो यो रूप नै म हो भन्ने चाहिँ अरे अरू हो कि दृष्टि आश्रव हो दृष्टि आश्रव किन आश्रव धर्म आएका हुनाले अरे हो यो शरीरलाई के गरिदिएको छ भन्दा आश्रवले बाँधेको छ शरीरलाई आश्रव धर्मले बाँधेको छ अरे बाँधेको छ आश्रवले बाँधेको हुँदाखेरि यो 31 भुवनबाट फुत्किन सकियो त यही 31 भुवनमा यही जन्मेको छ यही खाएको छ यही फेकेको छ यही नै मरेको छ फेरि यही जन्म 31 भुवनदेखि बाहिर निस्किनै सकिएन केले बाँधेको छ भन्दा आश्रवले केले बाँधेको छ आश्रवले जबसम्म तपाईँ हामीले यो आश्रवलाई काट्न सकिँदैन तबसम्म छुटकारा भन्ने छ त जति नै हे भगवान् मलाई छुटकारा मिल्यो हे भगवान् मलाई छुटकारा मिल्यो चित्ताएर हुन्छ त हुँदैन छुटकारा हुने काम गरे मात्र छुटकारा हुन्छ भगवान्ले हो यो शरीरलाई कति पनि काम नलाग्नु भएको देखियो भने मात्रै बल्ल छुटकारा हुने मन हुन्छ अरे नभए छुटकारा हुने मन त पनि हुँदैन हुन्छ त छुटकारा हुने मन पनि हुन्न हुन्न अरे कहिले काहीँ सन्त भएन काम व्यवहार पटेर खाएन बेकार हो जन्मेर बाँचेर पनि बेकार हो केलेसले भनेको त्यो काम नभएर काम नभएर केलेसले त भन्छ भनेन केलेसले भनेको एकैछिन हो उत्तिकै बेकार हो भनेर सोच्यो अनि त्यो सोच्नमा फेरि बेकार भन्दा भने तृष्ण आइदियो भने त्यही बेकारमा आनन्द भएर सोचिरहेको हुन्छ बेकारमा आनन्द भएर अरू हो त्यो आशा आएको आशा आएको आशाले अलिकति चित्त बुझेन रोइदियो अलिकति चित्त बुझ्यो हाँस्यो घरि रुनी बनाउँछ घरि हाँस्ने बनाउँछ बनाउँछ कि बनाउन आफूलाई पगला बनाइरहेको थाहा नै पाइँदैन आफूलाई पगला बनाएको थाहा नै पाइँदैन
किन थाहा पाइन्न भन्दा भगवानले त्यही भएर पुत्र जन्म उन्मादको भने पुत्र जन्म त्यही उन्मादको भगवान थाहा छ त उन्मादको भनेको के हो आफूलाई पगला बनाइराख्छ अरे घरे अलिकति कुरा चिन्ता बुझेन पिर पारे गर भने रोइजै गर्यो अनि उतिखेर फेरि हाँसो जे पनि गर्यो हाँसो जे पनि अझै आउन अझ घरको नाटक भयो भने त तपाईँहरूलाई धेरै थाहा छ दङ्गलाजे पनि अझै गाइन उतिखेर दङ्गलाजे पनि घर कहिले भात खान्न भन्नु उसले भात नखाइसकेजे पनि घर हो अनि अर्को गएर होइन नि भने फकाजे पनि नाटक सकि छैन केले हो आश्रवले तर आफूलाई म नाटक खेलेको छु भन्ने थाहा छ त आफूलाई नाटक खेलेको छु भन्ने थाहा छ त आफू त के भइएछ भन्दा त्यो त मिन्दा मिन्द योसँग राम्रो सकि छैन घरको नाटक केले हो त्यो घरको नाटक यसो बाहिरबाट असत्य भएको ज्ञान भन्ने विवेक गरेर हेरिहाल्ने त विवेक गरेर हेर्ने भने कस्तो देखिन्छ त्यही भएर भगवान्ले पुत्र जन्म हो उन्मादको किन यसरी उन्मादको भएको भन्दाखेरि पुत्र जन्म हुनाले पुत्र भन्नाले धेरै केले धेरै भएको व्यक्ति अरे केले धेरै भएको व्यक्ति भगवान्ले पुत्र जन्म के हुन्छ भन्दा उन्मादको आफू आफू पगला भएको थाहा नै पाउन पाउँछ त पाउँदैन अरे त्यस कारण हो आश्रवलाई जबसम्म हटाउन सकेन ज्ञानको उदय अलिकति पनि हुँदैन अरे लौकिकमा म जति नै बाटो छु जति नै जान्दछु भने त पनि भनाइ हो अरे साँच्चै जानेको छैन साँच्चै जानेको छैन त्यस कारणले केलाई हटाउन जरुरत छ आश्रवलाई अरे आश्रव भन्ने कुरा अहिले मात्रै होइन कि अनमतको जन्मदेखि भने हो यो आश्रवले तपाईँ हामीलाई बाँधेर ल्याएको छ जति हो यो आश्रव धर्मलाई नकाटिकन मरेका हाम्रा पिता पुर्खाहरू अझै पनि बाँधिरहेको छ अझै पनि बाँधिरहेको छ अरे त्यस कारणले भगवान्ले हो आश्रव धर्मलाई त्याग्नु छ भन्दा पहिला जान्नुपर्छ के भन्नुपर्छ जान्नुपर्छ रूपलाई जान्नु पर्यो भने कसरी जान्नु बन्ने बिग्रिने भइरहेको बन्ने बिग्रिने भइरहेको स्वभावलाई जान्यो भने बल्ल रूपलाई जान्छ बन्ने बिग्रिने भएको स्वभावलाई जान्यो भने रूपलाई जान्छ रूपको स्वभाव चाहिँ बन्ने बिग्रिने बन्ने बिग्रिने पनि कतै काम लाग्ने छ त कतै कतै काम लाग्दैन अरे कहीँ पनि काम नलाग्ने भएको हुनाले अरे भगवान्ले त्यो चाहिँ दुःख सत्य हो के सत्य हो टाउको दुख्छ दुःख हो त टाउको दुख्छ ज्यान दुख्छ हो त्यसलाई दुःख भन्छ यो त सबैले जान्दछन् अरू पशुले पनि जान्दछन् अरू पशुलाई सन्च भने दुःख हो भने जान्दछ कि जान्दैन त्यो जानेले दुःख सत्यलाई सही जानेको हो त टाउको दुख्छ होइन राम्रो सन्च हुँदाखेरि पनि काम व्यवहार राम्रो भएको बेलामा यो संसारमा बन्ने बिग्रिने भइरहेको दुःख सत्यलाई जाने बल्ल सही दुःख जानेको नभए दुःख जानेको होइन अरे सही दुःख नजाने पनि ज्ञान हुँदैन हुन्छ त सही दुःख सत्यलाई जबसम्म जान्न सकेन तबसम्म ज्ञान हुँदैन अरे त्यस कारणले रूपलाई हेर्न पर्यो भने पनि सही दुःख सत्यलाई जान्नु सही प्रकारको दुःख सत्यलाई जान्नु अरे रूपको स्वभाव घरे भारी हुने घरे हल्का हुने घरे पोल्ने घरे दुख्ने स्वभाव छ कि छैन घरे चिसो हुने स्वभाव घरे तातो हुने घरे नरम हुने स्वभाव घरे साह्रो यो अरू अरू रूप हो रूप हो कति काम लाग्छ त कतै पनि काम नलाग्ने भएको रूपले कामै लाग्दैन भनेदेखि त्यसलाई चाहिँ के सत्य भन्ने दुःख सत्य त्यस कारणले पेड पिण्डुपमा रूपम पानीको पिण्ड पानीमा आएको कचडाको डल्लो फिचको डल्लो जस्तो कतै पनि केही सहार नभइएको त्यो रूप हो त्यो रूपलाई जान्नुपर्छ अरे हो त्यो रूपलाई जान्यो भनेको बल्ल रूप खण्डलाई जान्यो अनि त्यो रूप खण्डको स्वभावलाई फेरि दुःख सत्य छलङ्गै जान्ने गरे अरे अरे पत्र देख्नु दुःख सत्यलाई साँच्चै नै आफ्नो ज्ञानले देख्नु अरे दुःख सत्यलाई जान्यो देखियो भने त्यो रूपमा फेरि इच्छा हुन्छ त त्यस्तो रूप लिने इच्छा हुन्छ त रूप लिने इच्छा भएन भनेदेखि यहाँ इच्छा गर्ने तृष्णा रहन्छ त अहिले जति हो यहाँ अहिले यहाँ पञ्चखण्ड छन् खण्ड कति छन् तृष्णाले घरिघरि जोडिरहेको हुन्छ तृष्णाले जोडिरहेको हुन्छ किन भन्दा सही दुःख सत्य देख्न नसक्दाखेरि तृष्णा त्यसैमा गएर तानिन्छ कि तानेन तानिन्छ त्यस कारणले खण्डलाई राम्रो प्रकारले जान जो
जान्नु अरे पशुहरूको देख्नु जान्ने देख्यो भने बल्ल त्यसमा इच्छा गरिन्न नभएदेखि इच्छा मात्रै गरिन्छ इच्छाले फेरि शरीर मिल्छ अरे इच्छा भन्ने अरू आशाभाव हो आशाभाव आशाभाव अरे इच्छा गर्ने तृष्णा तृष्णा चाहिँ काम आशाभाव के आशाभाव हो काम आश्रव भव आश्रव यो तृष्णा नै हो तृष्णा भयो भने उपादान रहन्छ त उपादान सँगसँगै आउँछ उपादान कत्तिकै बस्छ त उपादान भयो भने कर्म नगरी छोडिन्छ त कमो भयो पचाय फेरि अर्को दुःख सक्न पुग्यो अहिलेको दुःखबाट अर्को दुःखमा फेरि जोडिन्छ त्यस कारणले यसरी आश्रवबाट जोडिएको दुःख हो भने पनि चार अपाय पुर्याउँछ कहाँ पुर्याउँछ चार अपाय पुर्याउँछ र यसरी क्षण क्षणमा यो चाहिँ बद्लिरहेको क्षण क्षणमा बिग्रिरहेको अहिले वर्तमानमा बिग्रेको हो त्यो देख्नु पर्दा हिजोको आज हेर्छु भनेर हुन्छ त अहिले क्षण क्षणमा भइरहेको हेर्नु अरे अहिले तपाईँ हाम्रो हातमा यतिकै एउटा अमराल छोने भने त्यहाँ छोएको पहिला यतिकै सन्त भने त्यो अहिले यसरी छोए छुँदाखेरि छोएको स्वभाव भयो कि होइन अर्को जग्गामा छु त त्यो जग्गामा छ त त्यो जग्गामा के भयो हो यो बिग्रिने स्वभाव चाहिँ रूप हो बिग्रिने स्वभाव चाहिँ रूप हो अरे यसरी क्षण क्षणमा चिसोले पनि बिग्रिन्छ तातोले पनि बिग्रिन्छ अहिले यहाँ गिलासमा राख्दाखेरि अरू तातो पानी हो तातो भने यहाँ धेरै बेर राख्नु भने तातो छ त धेरै बेर राख्नु भने पानी कस्तो हुन्छ चिसो हुन्छ हो त चिसो हुँदाखेरि अघिको तातो पानी तातो चाहिँ चिसो भएको हो त के चाहिँ चिसो भएको हो तातो बिग्रेर चिसो भएको तातो गएर चिसो भएको कि तातो नभएर चिसो भएको तातो नभएर चिसो भएको केरा काँचो छँदाखेरि हरियो हुन्छ कि हुन्न पाक्यो कस्तो भयो काँचो छँदाखेरि कस्तो हुन्छ पाक्यो कस्तो भयो अघिको हरियो गएर पहेँलो भएको हरियो कहिले गएर पहेँलो हुन सक्छ त हरियो हरियो नै हो हरियो कहिले पनि पहेँलो हुन सक्दैन पहेँलो भएको चाहिँ नयाँ हो पहेँलो भएको चाहिँ नयाँ हरियो बिग्रेर बल्ल पहेँलो हुन्छ हरियो छँदा छँदै पहेँलो हुन सक्छ त हरियो बिग्रेर पहेँलो हुन्छ त्यही भएर भगवान् यो शरीरलाई नदी सोतो वा अरे नदी सोतो वा बगेको नदी जस्तो यो शरीर त कस्तो हो बगेको नदी जस्तो अरे बगेको नदीमा एक बाल्टी पानी उगाउनु भयो अनि फेरि त्यही जग्गामा अर्को बाल्टी पानी उगाउने त्यही पानी हो त त्यही पानी हो त पहिला उगाइयो उगाएको जग्गाको पानी के भइरहेको छ माथिबाट नयाँ आएको छ कि छैन फेरि उगाउँदा त्यही पानी हो कि नयाँ पानी हो उत्तिकेको उत्तिखेरि के भइरहेछ भन्दा पुरानो बिग्रिँदै नयाँ उत्पत्ति हुँदै पुरानो बिग्रिँदै नयाँ उत्पत्ति हुँदै तपाईँ हाम्रो शरीर पनि के भइरहेछ भन्दा पुरानो बिग्रिँदै नयाँ उत्पत्ति हुँदै जन्मिँदाको शरीर यो हो त जन्मिँदाको यो शरीर हो त्यही त जन्मिँदाको यो शरीर होइन भने यो शरीर अरू कि नयाँ हो जन्मिँदाको शरीर यो हो त त्यही त जन्मिँदाका माता पिता र अहिलेका माता पिता तिनै हुन्छ मिल्छन् कि मिल्दैनन् अर्कैलाई गएर माता पिता भन्नुहुन्छ जन्मिँदाको शरीर यो शरीर हो त अहिलेको शरीर जन्मिँदाको होइन भने अहिलेको अरू कि नयाँ हो त्यही त जन्मिँदाखेरिका माता पितालाई माता पिता भन्नुहुन्थ्यो अहिले चाहिँ अर्कैलाई गएर भन्ने अहिले कसलाई भन्ने शरीर बच्यो भने माता पिता पनि के हुनु पर्यो अप्ठ्यारो भयो होला योगीहरूलाई अप्ठ्यारो भयो बुझ्न अप्ठ्यारो भयो अहिले यहाँ स्वस्थ दृष्टि उच्च दृष्टिलाई हटाउनको लागि यहाँ दृष्टि आश्रवला भनिरहेको छु दृष्टि आश्रवला चाहिँ राम्रो ज्ञानका कारणले सुने मात्रै बुझिन्छ ज्ञानका कारणले सुन्नु होला जन्मिँदाको यो शरीर होइन हो त होइन जन्मिँदाको त नरम शरीर थियो कलिलो शरीर थियो अहिले जन्मिँदाको छाला पनि छैन छाला छ त जन्मिँदाको छाला हो त यो जन्मिँदाको हड्डी हो त जन्मिँदाको यो छैन अरे यहाँ जन्मिँदाको यहाँ केही छ त जन्मिँदाको शरीर यहाँ अलिकति पनि केही पनि रहेको छैन अरे केही पनि रहेको छैन रहेको छ त
त्यसो केही पनि रहेको छैन भने अहिलेको यो नयाँ हो भन्न सक्यो कि सकेन? तर निखर नयाँ हो त फेरि सोच्नु पर्छ। नयाँ भन्दा अर्को शरीर चाहिँ हो त, यो अर्को शरीर हो त, अर्को शरीर पनि होइन, जन्मिँदाको शरीर पनि, जन्मिँदाको शरीर यो हो त, अर्को शरीर हो त, फेरि अर्को शरीर हो भनेदेखि माता पिता अर्कै भयो, अर्को शरीर हो त यो, जन्मिँदाको शरीर हो भन्यो भने जन्मिँदाको शरीर त सानो थियो, जन्मिँदाको शरीर पनि हो त, अर्को शरीर पनि हो त, जन्मिँदाको शरीर यसरी बढ्दै बढ्दै ठुलो भएर आएको हो भन्ने भने के दृष्टि हुन्छ भन्दा स्वस्थ दृष्टि, के दृष्टि हुन्छ स्वस्थ दृष्टि। जन्मिँदाको शरीरसँग केही मतलब छैन, यो अर्को हो शरीर हो, नयाँ शरीर हो भन्यो भने उच्च दृष्टि, के दृष्टि हुन्छ उच्च दृष्टि हुन्छ। कारण कार्य सम्बन्ध चाहिँ छ, कारण कार्य सम्बन्ध, तर जन्मिँदाको शरीर चाहिँ होइन, जन्मिँदाको शरीर चाहिँ, जन्मिँदाको शरीर अर्कै, यो चाहिँ फेरि अर्कै नयाँ उत्पत्ति भएको भनेर पनि हुँदैन, हुन्छ त हुँदैन। अरे कारण कार्य चाहिँ सम्बन्ध छ, कस्तो प्रकारले सम्बन्ध छ भन्दाखेरि अहिले यहाँबाट भनेको सुन्नुहुन्छ होइन, अहिले त्यो सुनेको भ्यायो केही पनि जान्नु भएन त, त्यो सुनेको जान्नु हो कि जान्नु भएन, सुनेको खण्ड छ त, सुनेको खण्ड त छैन। अहिले यहाँ माता पिताको विषयमा, माता पिता र छोराछोरीको विषयबाट भने, अहिले सुन्नु हो कि सुन्नु भएन, अहिले सुनिसक्दा त्यो शब्द छ त, त्यो त त्यो शब्द छैन भन्ने भनेको भ्यायो, अब सुनेको केही पनि रहेन भनेर भयो त, जानेको मन छ कि छैन, जानेको मन किन उत्पत्ति भयो, किन उत्पत्ति भयो, सुन्नेको थियो र पहिला सुनेको मन थियो कि थिएन, सुनेको मन सुनेर के भइदियो,